नमस्कार, चन्दा प्रोडक्शनद्वारा निर्मित कार्यक्रम सहयात्राको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म इन्दिरा सापकोटा। आज हामी कार्यक्रममा ज्येष्ठ नागरिकहरूको पक्षमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था हेल्पेजका कन्ट्री डाइरेक्टर खेमराज उपाध्यायसँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवाद प्रस्तुत गर्न गइरहेका छौँ। लागौँ यो संवादतर्फ। नमस्कार अनि हार्दिक स्वागत छ चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा हेरेर बसिरहनुभएका आदरणीय हाम्रा तमाम दर्शकहरूमा आजको यो नयाँ श्रृङ्खलामा स्वागत गर्छु म चन्दा घिमिरे। विकास क्रमसँगै बदलिएको समाजमा केही मूल्य र मान्यतामा समेत परिवर्तन हुँदै आएको छ। मानिसहरूको रहनसहन तथा काम गर्ने शैलीमा समेत परिवर्तन भएको छ। व्यस्तता बढेको छ र हाम्रो परिवारभित्रको मूल्य मान्यता तथा व्यवहारमा समेत अत्यन्तै ठुलो परिवर्तन देखिएको छ भने यसको प्रत्यक्ष प्रभाव तपाईँ हाम्रो घर अनि समाजमा रहेका ज्येष्ठ नागरिकहरूमा परिरहेको छ। आज हामी यसै सन्दर्भमा कुराकानी गर्नका लागि हेल्पेज इन्टरनेसनल नेपालका कन्ट्री डिरेक्टर खेमराज उपाध्यायसँग विमर्शमा जुटेका छौँ। स्वागत छ यहाँलाई सहयात्रा सम्मान। नमस्कार, धन्यवाद। हेल्पेज इन्टरनेसनल नेपालको कन्ट्री डिरेक्टर हुनुहुन्छ, के छ नेपालमा ज्येष्ठ नागरिकहरूको अवस्था? जसरी संसारमै यो पपुलेसनको ट्रेन्ड बदलियो त्यसरी नेपाल नै बदलियो। संसारमा भन्नुपर्दा 18 शताब्दीमा 1 अरब मान्छे थिए अनि एउटा महिलाले 7 अर्बसम्म बच्चा पाउने चलन थियो। अनि 1900 आइसकेपछि त्यो जनसङ्ख्या बढेर 2 अरब 3 अरब पुग्यो। एउटा माताले 2-3 बच्चा पाउने कुरा आयो, 5 वर्षसम्म पाउने कुरा आयो। जब 21 शताब्दी आयो जनसङ्ख्या बढेर 7 अरब पुग्यो संसारमा, जन्मिने बच्चाको सङ्ख्या घटेर 2 मात्रै भयो। भन्दाखेरि माथिको ठुलो एकदम भयावह स्थिति भयो भने तल चाहिँ नयाँ जन्मिने सङ्ख्या घट्यो। त्यसपछि त्यही समय नेपालमा हेर्ने हो भनेदेखि पनि हामीसँग यतिखेर 2011 जनसङ्ख्याको तथ्याङ्कले के भन्छ भने 8.13% ज्येष्ठ नागरिक छौँ भनेर भनेको छ। त्यसभित्र पनि अर्को एउटा हेर्ने नयाँ पाटो चाहिँ के छ भनेदेखि जनसङ्ख्या त हामी छौँ तर नेपालको ठुलो 4-5 लाखको युवा शक्ति के छ बाहिर छ। त्यसले गर्दा के छ भनेदेखि त्यो हाम्रो अहिले भएको पिरामिडमा माथि ठुलो र तल सानो बिचमा अलिकति थियो, भित्रको भा चाहिँ त्यो पपुलेसन खोक्रो भएको छ। त्यो हुँदाखेरि अहिलेको अवस्थामा चाहिँ माथिको ठुलो जनसङ्ख्या बिचमा खोक्रो तर बच्चा सानो भएपछि के हुन्छ भन्दा यसको प्लानिङ चाहिँ पुरानो ट्रेडिसनल प्लानिङ प्रोसेसले भन्ने स्थिति छैन। अनि अहिले गाउँतिर गएर हेऱ्यो भने के देखिन्छ त, मलाई जाने मान्छे पनि छैन, खेतमा काम गर्ने मान्छे पनि छैनन्, यो पनि पाइँदैन ऊ पनि पाइँदैन। त्यो अवस्थामा के भने माथि ठुलो म त के भन्छ भने यो उल्टो धरहरा नेपालमा माटो ढुङ्गाको धरहरा त लड्यो, जनसङ्ख्या धरहरा अब लड्ने हो कि भए बनिसकेको छ। यसो हेर्दाखेरि अब जनसङ्ख्या छ, ज्ञान छ, सिप छ ज्येष्ठ नागरिकसँग, त्यो किसिमको सिपबाट उत्पादन गर्ने वातावरण छैन, युवा शक्ति यहाँ छैन, बालबालिकालाई पढ्दैमा व्यस्त हुन्छन् र पढ्ने राम्रो वातावरण सिर्जना छैन भन्दाखेरि चाहिँ यो पिरामिड चाहिँ उल्टो र त्यो पनि भत्किने स्थितिमा हो कि भन्ने कुरो सोच्ने अवस्था आइसकेको छ। जति पनि दक्ष युवा शक्ति अहिले अब विभिन्न रोजगारको अवसरमा भनौँ होइन, यहाँ नेपालमा नभेटेर अब अथवा नेपालमा रोजगारीको अवस्था छैन भन्ने खालको जुन इन्भाइरोमेन्ट बनिराखेको छ, दक्ष युवा शक्ति चाहिँ बाहिरी राखेको छ, उनीहरूको आफ्नो इनर्जेटिक टाइम भनेको सबै विदेशमा बसेर बिताउँछन् अनि उनीहरूको आफ्टर एज जो नेपालमा आएर केही गर्न सक्दैन त्यो अवस्थामा नेपालमा आइराखेको हुन्छन्। त्यो अवस्थामा चाहिँ हामीले मूल्याङ्कन गरेका छौँ, कस्तो अवस्था चाहिँ सिर्जना होला नेपालमा? अहिले त हामीसँग हेर्ने भने कति युवा शक्ति बाहिर छ भने तथ्याङ्कै पाउन गाह्रो छ पहिलो कुरो। त्यसपछि उहाँहरू के कस्तो काम गर्नुहुन्छ पक्कै पनि रोजगार भनेर श्रम रोजगार भनेर लेभल लाएर पठाइसके मान्छेहरूले पक्कै पनि शारीरिक काम गराएको छैन, मानसिक र बौद्धिक काम गराएको छैनन्। त्यो भने के हो त भन्नु उहाँहरूको स्वास्थ्यमा पक्कै पनि प्रतिकूल असर पर्ने काम गर्नुभएको छ। आइसकेपछि सबै स्वस्थता आउनुहुन्न अनि नआइसकेको अवस्थामा उहाँहरू कुन कस्तो किसिमको रोग प्रकृति लिएर आउनु, ज्येष्ठ नागरिक हुँदाखेरि अब आउँदाखेरि लाग्ने रोग र असक्षमतालाई सम्हाल्नको लागि त सोचेको प्लानिङ अथवा त्यो सोचेको निकै परको कुरा हो। त्यो बेला हामी पुगिरहेसकेकै छैनौँ। अहिले हाम्रो अहिले भइरहेकै रोगलाई व्यवस्थापन गर्ने सोच नबुझेको अवस्थामा त्यो 20 वर्ष पछाडि त्यो आउला त्यसलाई प्लानिङ गर्नुलाई भन्ने कुरो त धेरै परको कुरा हो। तर यसले सोचिएन भनेदेखि चाहिँ हामी निकै ठुलो सङ्कट पर्ने अवस्था पक्कै पनि अहिले इन्भिजन गर्न सकिन्छ। हजुर,
हेल्पएज इन्टरनेसनल कस्तो संस्था हो यसले नेपालमा चाहिँ के गरिरहेको छ ओके हेल्पएज इन्टरनेसनल धेरै अगाडि ज्येष्ठ नागरिकहरूको पक्षमा काम गर्न भनेर बेलायतबाट सुरु भए तापनि अहिले आफ्नो विभिन्न निकाय र विभिन्न कन्ट्रीहरूमा काम गर्दै जर्मन स्पेन लगायतका विभिन्न ठाउँमा युएसएमा यसका आफ्नो हेडक्वार्टर विभिन्न अफिसहरू छन् जहाँबाट फन्ड रेज हुन्छ र नेपालमा 2000 नै केही सहयोगमूलक कार्यक्रम ज्येष्ठ नागरिकको हितमूलक कार्यक्रम गर्न भनेर नेपालमा स्थानीय संस्थाहरू मार्फत नेपाल भनेर नेटवर्क छ उहाँहरूमा त सुरुवात गरेको काम भए तापनि 2013 मात्रै कन्ट्री अफिस इस्टाब्लिस भएर देशीय कार्यालय स्थापना गरेर सुरु गरिएको रहेछ कसरी ज्येष्ठ नागरिकहरूलाई आय आर्जनमा अनि प्रकोपबाट बच्ने प्रक्रियामा र स्वास्थ्यका विभिन्न पायामहरूबाट बचाउने प्रक्रियामा र उहाँहरूलाई प्रत्येक राज्यको अङ्गहरूमा समावेश गर्ने प्रक्रियामा कसरी अगाडि बढ्ने 4 विधालयहरू हाम्रो अहिले चाहिँ करिब करिब 14 जिल्लाको 60 भन्दा बढी गाविस र वार्डहरूमा 10-12 सहायता संस्थाहरूसँग मार्फत काम गर्दैछौँ त्यसै गरी विभिन्न ठाउँमा अहिले रमाइलो कुरो चाहिँ के भने सिन्धुपाल्चोकमा बनमारा घारी थियो बनमारा घारीमा त उहाँहरूले त के गर्नु भनेदेखि हामी त अब ठुलो काम गर्न सक्दैनौँ परिश्रम गर्न सक्दैनौँ अनि त्यो अलैँचीको बिरुवा ल्याएर बनमारा उखालेर यसो घुसार दिनुभएको थियो अहिले 1.5-2 लाखमा आम्दानी गर्नुहुन्छ अलैँची खेती गरेर त्यो लेस लेबर इन्टेन्सिभ हाई यिल्डिङ भेराइटी ज्येष्ठ नागरिकलाई प्रभावकारी हुँदो रहेछ यस्ता किसिमका प्रकोपबाट सुरक्षित र बढी आय आर्जन हुने काम जो ज्येष्ठ नागरिक अहिले टायर्ड भएको छैन उसले गर्न सक्छ त्यसलाई कन्टिन्यू गर्ने प्रकार हामी सपोर्ट गर्दैछौँ हजुर समाजमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ परिवारबाटै बढी अपहेलित भएको देखिएको छ यसबारे चाहिँ तपाईँहरूले के अध्ययन गर्नुहुन्छ सरस्वती हेर्दाखेरि के हुँदो रहेछ भनेदेखि ज्येष्ठ नागरिकहरूले अलिकति के अनुभवको आधारमा केही बोल्ने केही सुन्ने उनीहरू एउटा साथीको अथवा चाहिँ एक्लोपनको महसुस गर्दाखेरि कसैलाई भेट्न पाएदेखि शेयरसेयर गर्न पाउने भएकाले केही बढी बोल्ने नेचुरल भन्ने प्राकृतिक प्रक्रिया हो यो प्राकृतिक प्रक्रियालाई अहिलेको नयाँ पुस्ताले फेसबुक र मोबाइल र घरमा र काममा व्यस्त भएको कारणले समय दिन नसक्दा दूरी बढिया छ माया नगरे त होइन होला तर माया नगरेको प्रश्न देखिएछ देखिएपछि विवाद बढ्ने प्राकृतिक कुराकानी भयो त्यही भएर नै हामीहरूले ज्येष्ठ नागरिक समूह गठन गरौँ आफ्नो कथा आफ्नै साथीहरूलाई सुनाम जसले गर्दा उहाँहरू एकासमा मिल्न सक्नुहोस् एउटा पारिवारिक कुरा त्यो हो भनेदेखि अब प्राकृतिक कारणले गर्दा खुट्टाहरू हात खुट्टाहरू नचल्ने प्रेसरहरू बढ्ने एक किसिमको नन कम्युनिकेबल डिजिज भन्छ अङ्ग्रेजीमा यी विभिन्न किसिमको रोगहरू नेचुरली लाग्ने गर्छ तिनीहरूलाई पहिले सुरक्षित गर्न पाएको भए अलिक सजिलो हुन्थ्यो भयो भने घटाउन सकिन्थ्यो त्यसकारण एउटा एक्लोपनको महसुस जीवनमा आउने परिवर्तनलाई ल्याउने रोग र आफूसँग भएको आर्थिक कमीका कारणले गर्दा एउटा हीनताबोध र अर्को चाहिँ एक्लोपनको मोबाइल गर्दा ज्येष्ठ नागरिकले आफूलाई चाहिँ पछाडि पारिएको छुट्याएको हेला गरेको पन्साइएको अनुभूति गर्नुहुन्छ त्यो बाहेक केही समय अगाडि पोखराको एउटा हेम्जा भन्ने गाउँमा एउटा ज्येष्ठ नागरिक समूहमा गएको थिएँ तपाईँहरूलाई के भइदियो हुन्थ्यो जस्तो लाग्छ बुवा भनेर सोद्धा एकजना बुवाले के भन्नु भनेदेखि मलाई मैले बाबामा पालेको छु भन्ने छोरो चाहिँदैन बाबु मलाई म बाबामासँग बसेको छु भन्ने छोरो चाहिन्छ भन्नुभयो त्यहीँसम्म गुहेको कुरो त्यहीँभित्र छ क्या अरू कुरा के भनेदेखि नेपालको कानुनले हेर्नुहोस् न सम्पत्ति छोरा नदिए अधिकारलाई कानुन लाग्छ तर छोराले बाबु आमा नपाले कानुन कतिखेर लाग्छ त्यसलाई हेर्नुपर्ने बाटो पनि त अर्को कुरा अहिले भन्नुभयो बेला आएन भन्दाखेरि हाम्रो शैक्षिक अथवा मानसिक बौद्धिक विकास गर्ने परिपाटीमा कुनै पनि करिकुलममा ज्येष्ठ नागरिकलाई यसरी सम्मान गर्नुपर्छ यो प्रकार लानुपर्छ मोरल एजुकेसन यस्तो हुनुपर्छ उहाँले कति पढाएको छौँ कति पढ्न पाएको छौँ अहिले मैले जति कुराकानी गरिरहेको छु अनुभवको आधारमा गरेर कुनै किताब पढेर गरेर त होइन हाम्रो स्कुलमा यस्तो कुराहरू पढाइँदैनन् हाम्रो एउटा चाहिँ के भनेदेखि यो नैतिक शिक्षालाई कसरी प्रवर्धन गर्ने भन्ने करिकुलम न सरकारी पक्षबाट भयो न गैर सरकारी पक्षबाट भयो न स्कुलको व्यवस्थापन गऱ्यो त्यसले गर्दा एउटा कमजोर त्यहाँ महसुस भएको छ अर्को उहाँहरूसँगको ज्ञानलाई लिनुपर्छ भन्ने कुरो सोचाइ मात्रै विकास गर्न पाएका भए त्यसलाई पक्कै समेट्न सकिन्थ्यो नीतिगत रूपमै राज्यले अब ज्येष्ठ नागरिकहरूका अधिकार भनौँ हक अधिकार त आफ्नो ठाउँमा छँदैछ एउटा आत्मसन्तुष्टि दिने त्यो उपाय अवलम्बन गर्न सकिने चाहिँ कसरी हो हामीले अहिले म यहाँ तपाईँलाई एउटा किताब देखाउँछु हेर्नुहोस् यो किताबले के भन्छ भनेदेखि ज्येष्ठ नागरिक सबलीकरण सङ्घालो भन्छ यसभित्र अहिले ज्येष्ठ नागरिक ऐनमा के छ भन्ने कुरा भनिएको छ हामीसँग केही कुराहरू छन् राम्रा त्यो तल पुर्याइएको छैन त्यसै किसिमले यो व्यवस्था हुँदा हुँदै पनि एउटा व्यवहार उतार्न नसक्नु अरू कति कुराको व्यवस्था नै हुनु अहिले भनेको छ संविधानभित्र चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ तर अधिकार भने कानुन बमुजे मुनि छ कानुन कहिले पनि हो त्यो कुरो त परको पाठ हो त्यो कुरो गर्न बाँकी छ त्यस कारण कानुनमा केही व्यवस्थाहरू छन् इम्प्लिमेन्टेसन अथवा प्रयोग गर्ने कुरामा धेरै जमर गर्न बाँकी छ अरू केही पनि छैन त्यसलाई मोरल एजुकेसनमा लगाउन सकियो नैतिक शिक्षा प्रबन्धन गर्न सक्यो भने जानु पर्यो त्यो कुरो गर्ने गर्न बाँकी छ ज्येष्ठ नागरिकहरूका हक अधिकार र उनीहरूले प्राप्त गर्नुपर्ने आफ्नो परिवारबाट आफ्नो समाजबाट राज्यबाट पाउनुपर्ने जति पनि अधिकारहरू छ त्यो चाहिँ राज्यले दिन नसकिरहेको गुनासो ज्येष्ठ नागरिकहरूको छ यसप्रति चाहिँ हामीले अब कसरी आफ्नो आवाज बुलन्द पारेर जानुपर्ने हो कि अथवा राज्यको दायित्व
चाहिँ बोध नभएको हो कि यसमा के भन्नुहुन्छ अब अहिले सरस्वती रूपमा हेर्दाखेरि राज्यले जस्तो नागरिकलाई दिने भनेको दुई तिनवटा कुराहरू छन् एउटा परिचय पत्र जुन परिचय पत्र अलिकति हाँस उठ्दो खालको छ एउटा नागरिकसँग लालबुर्जा पनि हुन्छ नागरिकता पनि हुन्छ अनि मतपत्र पनि हुन्छ अर्को एउटा परिचय पत्र पनि थपिदिएर हामीले के गर्छौँ अरू कुरा त्यो थप्दा राम्रै हुन्छ भन्ने उहाँहरूको माग छ तर त्यो परिचय पत्र पाएका भोलिपल्ट यो प्रक्रियामा हात परेपछि मैले पाउने के हो भन्ने कुरो क्ल्यारिटी छैन त्यो हुनुहुँदाखेरि मैले के पाउँदा अब यातायातमा छुट पाइन्छ कतिलाई एउटा भत्ता वृद्धि गरिएको उसमा राज्य सन्तुष्ट भएर बसिरहेको अब राज्यले दिएको अहिलेको भत्ता भन्ने पनि 2000 हो 1000 त्यो पनि 70 होइन 60 होइन 70 कट्नुपर्छ भने 60 र 70 बिचको उमेरलाई के गर्ने भन्ने कुरा हामीलाई थाहा छैन दोस्रो कुरो कति गरेँ गाउँमा अहिले मैले धेरै खोजेँ साथीहरूलाई खोज्न लगाएँ हामी काम गरिरहेका छौँ यतिजनाले वृद्ध भत्ता लिनुभयो भने रेकर्ड राम्रो छ तर कतिजनाले पाउनु भएको छैन भने रेकर्ड छैन भनेपछि त्यहाँ हामी अन्यलाई पऱ्यो नि त कतिजनाले किन पाएको छैन किन पाएर के कति व्यवस्था गर्नु पर्थ्यो भनेर कति केसेसहरूमा त वृद्ध भत्ता पुर्याउन निकै टाढा जानुपर्ने हुन्छ उहाँको हातमा पुग्छ कि पुग्दैन वृद्ध भत्ता जो अशक्त भनेर दिने कुरा हो तिन दिनको बाटो हिँडेर सदरमा कुम ब्याङ्कमा धाएर उहाँले कसरी लिनुहुन्छ पक्कै पनि अहिले दिएको रकम उहाँहरूको मनोवैज्ञानिक विकासका लागि आधिकारिक सुरक्षितका लागि हेर्दाखेरि राम्रो कुरो गरेको हो जस्तो चाहिँ लाग्छ तर यसको लङ टर्म रूपमा हेरेर व्यवस्थापन गर्न सकिएन भनेदेखि चाहिँ यसले सही बाटो नलिएर चाहिँ जटिलता प्राप्त सिर्जना हुने हो कि भन्ने कुरालाई पनि ध्यान गर्नुपर्छ होला हजुर मलाई सम्झ रिमेम्बर मी भनेर सेप्टेम्बर महिनाभरि संसारभर नै विश्व अल्जाइमर्स दिवस मनाइँदैछ यो अल्जाइमर्स भनेको रोग चाहिँ कस्तो खालको रहेछ ज्येष्ठ नागरिकमा मात्रै देखा पर्ने हो कि म पनि यो विषयमा नयाँ छु र मैले एक वर्ष जति गरेको यसको अध्ययन गर्दै आएँ हेर्दै आएँ खोज्दै आएँ विभिन्न ज्येष्ठ नागरिक सेवा केन्द्रहरूमा गएर घुमेर हेर्न थालेँ अन्तर्राष्ट्रिय लिटरेचरहरू पढ्न थालेँ पहिलो कुरो भनेको बिर्सने रोग रहेछ अब बिर्सनेको सबै बिर्सने रोग लाई अल्जाइमर पनि भन्दो रहेनछ जुनमा मेमोरी लस भएर बिग्रिन्छ त्यसपछिबाट यो अल्जाइमर भन्ने कुरो सुरु हुन्छ साधारणतया हेर्दाखेरि चाहिँ यो 65 वर्ष कटेका मान्छेहरूमा देखिने ट्रेन्ड रहेछ हिजो हामीहरूले निकै एउटा ठुलो ऱ्याली अनि बहस विभिन्न कार्यक्रम गरेर गर्दाखेरि विभिन्न ठाउँमा हामीहरूले आफ्ना आफ्ना सूचनाहरू प्रवाह गरौँ मेरो फेसबुकमा राखेको स्ट्याटस मैले हेर्दा के देख्छु भनेदेखि कस्ता कस्ता धेरै लामो समय आत्मीय भएका साथीहरूले पनि आज आएर खोल्नु भएको छ म पनि यो पीडाबाट भुक्तभोगी हुँ है भनेर मान्छेले मुख खोलेर भन्ने सकेको छैन कि अल्जाइमर्स मेरो परिवार भित्र पनि थियो भनेर अहिले कुरा गर्दा हामी त यो नयाँ रोग ग्रहण गरिरहेछौँ तर यो घर घरको कहानी हो प्रत्येक घरमा एक पुस्ता दुई पुस्ता तिन पुस्ता पर त्यो कुरा छ जटिल कुरो के रहेछ भनेदेखि यो रोग लागेपछि बिरामीलाई अब मस्ती कि मस्ती भएन थाहा भएन तर कुरालाई बडा शास्ति हुँदो रहेछ खुवाउनु पर्ने पियाउनु पर्ने पल्टाउनु पर्ने ओल्टाउनु पर्ने घर बिर्सिने हुँदा हुँदै कस्तो जटिल रोग रहेछ भनेदेखि अन्त्यमा गएर निल्न बिर्सेर मर्ने भने त बडा कष्टदायी भयो नि त एउटा कुरो के हो भनेदेखि उहाँहरूलेलाई एउटा मायाको खाँचो हुँदो रहेछ मसँग कसैले कुरा गर्दैनन् जति बढी माया गर्नु सक्यो उहाँहरू अनि आत्मीयत भएर बस्नु हुँदो रहेछ अब सर्टन कुराहरू उहाँहरूसँग कस्तो भनेदेखि पास्ट मेमोरीहरू सम्झिनु हुँदो रहेछ रिसेन्ट मेमोरी बिर्सिनु रहेछ अब यो कसरी सकिन्छ भन्ने कुरो टेक्निकली गर्न किन यो रोग यही भएर लागेको हो भन्ने थाहा नभइसकेपछि मेडिकल डक्टरले भन्न चाहेको कुरो म भन्न सक्दिनँ तर माया दिएर सँगै बस्यो भनेदेखि पक्कै पनि त्यो पीडाबाट कम हुन सकिन्छ भन्ने कुरो पक्कै पनि भन्न सकिन्छ हजुर अल्जाइमर्स भएपछि हुने सामाजिक समस्या चाहिँ के हो पहिलो कुरो त हामीले हिजो अल्जाइमर भएका समुदायका केयरटेकरहरूसँग कुराकानी गऱ्यौँ केयरटेकर हुनुहुन्छ नि हेरचाहकर्ता उहाँले के भन्नुभयो हाम्रो घरमा झगडा सुरु भएको चाहिँ पहिलो सङ्केत हो जसले हाम्रो घरमा अल्जाइमर छ बुवाले जुत्ता ल्याएर सिरानीमा हालिदिनुहुन्छ यो बुढा किन सन्क्या छन् भनेर जब बुहारीले भन्न थाले छोरीले भन्न थाले भनेपछि सङ्केत सुरु हुन्छ भनेपछि घरभित्र एउटा विखण्डन पक्कै सुरु त्यहाँबाट सुरु हुन्छ कति विद्यासम्म गएर हेऱ्यो भनेदेखि आफ्नो पहिचान कायम नगरिकन छोडिएका अल्जाइमर बिरामीहरू विभिन्न विद्यासम्म हेर्न पाइन्छ त्यो भनेको एउटा आफूले पालन नसक्नु अर्को घरभित्र कला हुनु दोस्रो तिरस्कृत गरिएर लगाएर बाहिर फालिनु भनेको त पराकाष्ठा निकै गम्भीर देखिन्छ कारण अर्थ बिग्रियो समाज बिग्रियो व्यवहार बिग्रियो राज्यले हेर्ने संरचना पनि बिग्रियो त्यसमा त्यो राज्यले केही गर्छु भनेर पहल कदम गर्दा गर्दै त्यसको प्रभाव गर्दा नभएको हुनाले त्यहाँभित्र भ्रष्टाचार बिग्रियो कि के बिग्रियो त्यो पनि थाहा छैन त्यसलाई पनि सोच्नुपर्नेछ खासमा विकसित मुलुक र हाम्रो जस्तो विकासोन्मुख देशका ज्येष्ठ नागरिक बिचमा चाहिँ कस्तो खालको भिन्नता पाउनुभयो तपाईँले विभिन्न देशमा प्रोग्राम यता सेमिनार सबैमा पार्टिसिपेट भइराखेको देखिन्छ तपाईँलाई कस्तो के भिन्नता रहेछ अल्जाइमरको विषयमा अध्ययन गरेर के छ भनेदेखि विदेशतिर एउटा के छ जो अल्जाइमर भएका परिवारहरू छन् त्यो एक पत्ता
मा एक गोलबद्ध भएका छन् उनीहरुको नेटवर्क छ सम्पर्क छ आदान प्रदान छ कसले के गरे भई कसरी तपाईले गर्नु भने आदान प्रदान हुन्छ हामी कहाँ चाहिँ ला मेरो बाबुलाई बोलाए भन्छन् मैले त अझै वर्ष भन्नु हुन्न भन्ने जुन पीडा छ त्यसले गर्दा मैले केही राहत मेरो साथीको प्रक्रिया एउटा पाउँथे भने पनि त्यो सुन्न नपाउने भए किन मैले मेरो बाबुलाई बोलाए भनेर लुकाइ राखे एउटा पीडा त्यहाँ भित्र छ अब अरु कुरा के भन्दा देखिन यसलाई केयर सेन्टरमा लगेर जुन व्यवस्था गरेर विभिन्न देशमा सेवा उपलब्ध गराएर त्यो जीवनलाई सरल पार्ने प्रक्रिया सुरु गरिन्छ हामीले यस्ता सेवा केन्द्रहरूको स्थापना भएको छैन गर्ने स्थितिमा हामी छैनौँ त्यसकारण के भनेदेखि अल्जाइमर भएका बिरामीलाई कहीँ लाने भन्दा तपाईँ यहाँ नेपालमा गएर हेर्नुहोस् काठमाडौँ भ्यालीभित्र अल्जाइमर भएका अथवा नभएका सबै जसलाई एकै थलामा गएर बसिया छ त्यहाँ को के भएको थाहा छैन सङ्गठित रूपमा विकसित देशहरूमा समस्याको पहिचान भइसकेका छ अर्को कुरा मेजर कुरो डायग्नोसिस हुन्छ यो रोग लागेको हो भनेर हामी कहाँ डायग्नोसिस गर्नलाई बहुत गाह्रो छ हिजो मात्रै ग्रान्डी हस्पिटलले एउटा मेमोरियल क्लिनिक भनेर सुरु गरेको छ सायद त्यहाँ गयो भनेदेखि उहाँले के हस्म ग्राइन्ड गरेर सुरु गर्नुहुन्छ पाटन हस्पिटल डेमेन्सिया केयर सेन्टर भनेर सुरु गरेको केही समय भइसक्यो त्यहाँ गयो भनेदेखि तपाईँको डायग्नोसिसलाई केयर हुन्छ तर मेरो बुवा अलिकति सन्किन थाल्नु भएको छ मैले बाहिर जाने त मेरो बेज हुन्छ र मैले घरबाट ननिकालेपछि त्यहाँ खोलेको सेवा केन्द्रले के काम गरेर त्यसपछिबाट जब अन्तिम अवस्था आइसकेर त्यो वृद्धाश्रममा ल्याइसकेका वृद्धहरूलाई त्यहाँ लगेर उसुखाएर लामो गर्न सकिँदैन भने चाहिँ पहिल्यै जागरण बढाउन सकियो भएदेखि राम्रो हुन्थ्यो जुन विदेशमा छ हामी कहाँ छैन होला पहिला क्यान्सर पनि यस्तै भए भयो थियो निराशावादी दिनाउँ यसको औषधि कुनै निस्केला त्यसले उपचार गर्ने बाटोमा लाग्ला तर त्यो दिनाउँदा अगाडि सरल गर्नका लागि चाहिँ हामीले यदि खुला हृदयले आदान प्रदान र सूचना प्रवाह गर्न थाल्यौँ र जागरण बढाउन थाल्यौँ भनेदेखि अरूले गरेको सिकेर आफ्नो घरको पीडालाई कम गर्ने प्रक्रिया गर्न थाल्यौँ भने के गर्न सकिन्छ कि हजुर अब हामीले समाज त्यस्तै गरी राज्य र हामी स्वयं आफू व्यक्तिले पनि ज्येष्ठ नागरिकहरूको अनुभवबाट चाहिँ हामीले सिक्नुपर्ने के हो उहाँहरूको अनुभव चाहिँ हामीले कसरी चाहिँ लिन सक्छौँ होला त अब यतिखेर हाम्रो 8.1% अब केही वर्षमा त्यो 22% हुँदैछ र तपाईँले 2050 प्रत्येक चौथो व्यक्ति 60 वर्ष कटकै भेट्नुहुन्छ सडकमा उहाँहरूले यत्रो वर्षसम्म विभिन्न विधामा सेवा गर्नुभएको छ काम गर्नुभएको छ केही न केही नै भोग्नु भएको छ उहाँको कुरा सुनिँदा मात्रै पनि त हामीले धेरै कुरा थाहा पाउँछ नि म 70 जिल्लामा एकचोटि गएर कुराकानी गर्दाखेरि त्यहाँका ज्येष्ठ नागरिकसँग सल्सल्लाह गर्दा के भन्नु भनेदेखि खोइ बाबु त्यो एउटा गुबो धान बुहारी धान भन्ने भित्र निस्किन्थ्यो अहिले त फल्नै छोड्यो अब त्यो धानको भात कसैले खुवाएको सम्झना मात्रै आउँछ मलाई म धानको बोट देख्न अहिले सक्दिनँ हजुरको आँखा त पार भइसक्यो पछि अध्ययनकर्ताहरूले खोज्दाखेरि त्यो गाउँमा प्राप्त हुने 42 थरीका धानका बिउमध्ये अब जम्मा 17 थरी मात्रै बाँकी छन् अरू पिलाएरै गइसकेँ भने ज्येष्ठ नागरिकको ज्ञानलाई कदर नगर्दा हामी कहाँ भएको यत्रो अथाह स्रोत कहिल्यै पनि नफर्किने बाटोमा बिलाएरै गयो यतिखेर हाम्रा स्रष्टाहरूको ज्ञान सुन्दै हामी अटोबायोग्राफी किन पढ्छौँ त्यस्तो अटोग्राफीहरू लाखौँ नेपालमा छन् त्यसलाई त हामीले डकुमेन्ट गर्दा सुन्दा पनि त ज्ञान प्राप्त हुन्थ्यो नि त्यो कुरा पक्कै गर्न सकिन्छ होला हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ कार्यक्रम सहयात्रा मार्फत चाहिँ आम सरोकारवालाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ एउटा त अघि नै भने मैले अझै पनि फर्केर फेरि भन्छु मलाई मेरो मैले बाउ पालेको छु भन्ने छोरो चाहिँदैन मैले मेरो बाबुआमासँग बसेको छु भन्ने छोरो चाहिन्छ त्यो ज्ञानको प्रभाव जतिसुकै बन्द गरौँ त्यसले गर्दा हामी के हुन्छ बाबामा पनि एउटा सम्मानको बोध हुन्छ र छोरा छोरीलाई पनि दायित्वको बोध हुन्छ त्यसले कुरो अगाडि बढाउँछ सहयात्रा भनेको तपाईँ नामै राम्रो राख्नु भएको छ त्यो के हो भनेदेखि ज्येष्ठ नागरिक युवा र बच्चा सँगै जाने बाटो एउटा यसले पनि अगाडि लैजान्छ होला यो गर्ने क्रममा यस गर्ने क्रममा अघि नै भने जस्तो एउटा यो ज्येष्ठ नागरिकको शारीरिक क्षमता परिवर्तन हुने आउने परिवर्तन हुनेको बोझ होइन यो एउटा अपर्च्युनिटी एउटा अवसर हो जुन अवसरलाई ज्ञान प्राप्त गर्ने हिसाबमा स्रोत प्राप्त गर्ने हिसाबमा नलेज प्रवाह गर्ने हिसाबमा कसरी लान सकिन्छ भन्ने कुरा प्रवाह गर्न सक्यो भने पक्कै पनि यो देशको विकासका लागि र जसलाई कठिन र बाँच्न असिलो हुन्छ त्यसलाई सरल गर्ने प्रक्रियामा अगाडि बढ्न सकिन्छ त्यसकारण के गर्नु भने समन्वयगत रूपमा यो लाइफ कोर्स एप्रोच भनेको बच्चा बालबालिका र ज्येष्ठकालाई सँगै राखेर अगाडि बढ्ने कुरामा एउटा आजैबाट कुरा गर्न थालौँ भने नि सायद अनि एक्सन के गर्नुपर्छ भने त भोलि निस्केला तर कुराकानी मात्रै गर्न थाल्यो भने पनि बाटो लाग्न सकिन्छ भन्ने लाग्छ हजुर हस् यहाँको महत्त्वपूर्ण विचार जो हामी आफ्नो परिवारबाटै अवहेलित बनाइराखेका छौँ आफ्नो ज्येष्ठ नागरिक आमा बुवा बुबाप्रति त्यो विमुख भइराखेका अहिलेको यङ एजलाई पनि लेसन लर्न हुने गरी यति धेरै विस्तृत रूपमा हामीलाई जानकारी गराइदिनु भयो यहाँको समय र संवादका लागि धेरै धन्यवाद ज्येष्ठ नागरिकलाई सम्मान गरौँ भन्ने भावना व्यक्त गर्ने अवसर दिनुभयो त्यसो सुने धेरै हेर्ने दर्शकहरूलाई पनि धन्यवाद यहाँहरूलाई पनि धन्यवाद दर्शकवृन्द हेल्प पेजका कन्ट्री डिरेक्टर खेमराज उपाध्यायसँगको सहयात्रा सम्वादपछि अब लागौँ अर्को प्रस्तुतितर्फ
तेन्जिङ डोलमा यो वर्ष 20 वर्ष कि भइन्। निकै चलाक छिन् उनी, आफ्नी आमाबाट बुन्न सिकेकी हुन् उनले। 2 वर्ष अगाडि उनी आफ्नी आमासँग मागेर धागो बेर्ने यन्त्र सहित एक फ्याक्ट्रीमा काम गर्न पुगिन्। फ्याक्ट्रीमा अन्य कामदारले काम गर्दा गर्दै गाउने मिठा मिठा गीतहरूले उनलाई कामप्रति झन लगाव बढायो। गीतहरूसँगै धागो मजाले बुनिन्थ्यो र ती जवान केटीहरू रङ्गीन सामग्री बनाउँथे। काठमा बुन्दै गरेको लय र गायनको ताल आकाशमा गुन्जयमान हुन्थ्यो। त्यहाँ एउटा 70 वर्षीय पुराना वरिष्ठ कलाकार पनि थिए। उनको नाम जोन्जी हो। उनी एकदम राम्रो गाउँथिन्। मैले अहिलेसम्म त्यस्तो गीत सुन्न पाएको छैन। केसँग सम्बन्धित थियो त्यो गीत? यसले भन्थ्यो, यदि तिमी नाच्न चाहन्छौ भने तिमीले आफ्नो हात खुम्च्याऊ, तिम्रो हात मुनि कुनै झुगु हुनु हुँदैन। झुगु भनेको तिब्बतीयन ऊन बनाउन प्रयोग हुने स्पेरम स्किन हो। यदि तिम्रो पाखुरा मुनि स्पेरम स्किन छैन भने तिमीले आफ्नो मुटुको धड्कनसँगै नाच्नु पर्दछ। त्यति बेला मैले थाहा पाएँ गीतको शब्दको अर्थ बहुत धनी हुँदो रहेछ। लोक संस्कृति भन्ने चिज निकै मूल्यवान हुँदो रहेछ।这铺路的一个东西没有放在里面的话你就要大胆的守着跳起来就这个意思我在那个时候就是我就知道西藏的歌很丰富啊敏捷的那些东西啊很珍贵啊连手指上就都有一种说法有一定的道理的话 2010年 सन् 2010 मा सनानबाट आएको लोक नेतृत्व सबैको आँखामा बस्यो। यसलाई गुवक्जी भनिन्छ। गोगजी पुरानै सबै लोक कलाकारले गर्ने लोकप्रिय नृत्य हो। यो सबैले आपसी संयोजन तुरुन्त गाउने तथा नाच्ने कुरालाई बढी प्रदर्शन गर्दछ। खास गरी समूहगत नृत्यले आत्मीय र आनन्द भावको सञ्चार गराउँछ। दर्शकवृन्द, यी विविध प्रसङ्गसहित आजका लागि कार्यक्रम सहयात्राको समय सकिएको छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार।